अर्जुनले प्रश्न गर्दछन् अत्यन्त विवेकपूर्वक, अतिशय श्रद्धापूर्वक। तर जुन कुरो उनलाई शङ्का लाग्दछ, जुन कुरोमा उनलाई चित्त बुझ्दैन, त्यो विवेक र आदरपूर्वक सोध्छन् जरुर। शिष्यको यो एउटा कर्तव्य हो। मनमा यदि कुनै पनि प्रकारको शङ्का छ भने त्यो शङ्कालाई बार बार सद्गुरुको शरणमा समर्पण गर्ने। हेर्नुहोस्, यो म श्लोक प्रारम्भ गरौँ त्योभन्दा पहिले एउटा नितान्त रूपमा एउटा कुरो हजुरहरूलाई भन्छु। हामी जब सत्सङ्गमा आगमन हाम्रो भएपछि दुई तीनवटा कुरोलाई बिस्तारो बिस्तारो छोड्नुपर्छ। एउटा अहङ्कारलाई छोड्नुपर्छ। अहङ्कारको अर्थ के हो भन्दा अहङ्कारको अर्थ हो मपन। मपन, म ठुलो मान्छे, म धनी मान्छे, म ज्ञानी मान्छे, मैले गर्दा यो काम भएको, म थिइनँ भने यो काम हुँदैन थियो। म जहाँ म आउँछ यहाँ कहिल्यै पनि ज्ञान प्राप्त हुँदैन। ज्ञान भए तापनि त्यो ज्ञान व्यर्थ हुन्छ। जस्तो अशुद्ध भाँडामा दूध राखे जस्तै, राखे तापनि दूधको कुनै अस्तित्व हुँदैन। डोकामा दूध धोए झैँ, जालीमा दूध धोए झैँ त्यो टिक्दैन। त्यसकारणले साधकहरूले निरन्तर नबिर्सिने कुरो हो कि मेरो भित्र अहङ्कार प्रवेश नगरोस्। मैले गरे होइन, काम आफूले गर्ने, तर यश कीर्ति समाजलाई दिने। आफूले मेहनत गर्ने, तर यश र कीर्ति समाजलाई दिने। मेरो ताकतै थिएन, सद्गुरुको कृपाले, परमात्माको कृपाले र यो समाज जुन छ हामी सबै मिलेर यो काम सिद्ध भएको। जब हाम्रो भित्र यो आउँछ नै मैले गरेको भन्ने आउँछ, यसमा अहङ्कार सुरु हुन्छ। अनि अहङ्कार तपाईँ गीतामा पढ्नुहोस्, तारतम बाणीमा पढ्नुहोस्, नीति शास्त्रमा पढ्नुहोस्, श्रीमद् भागवतमा हेर्नुहोस्, रामचरित मानसमा हेर्नुहोस्, जति पनि शास्त्र छन् ती सबै शास्त्रले एउटै कुरो भन्छ कि यदि हाम्रोमा कुनै पनि गुण छैन भने कोही फरक पर्दैन। गुण नभएकोलाई पनि परमात्माले गुणी बनाउन सक्नुहुन्छ। तर अहङ्कारी व्यक्तिलाई कहिल्यै पनि परमात्माको ज्ञानको प्राप्ति हुँदैन। त्यसकारणले अहङ्कार विसर्जन गर्नुपर्छ। त्यसमा पनि यदि हामी कुनै गुरुको शरणागत छौँ भने बहुत बारीकीले हेर्ने, अहङ्कार जीवनमा नरहोस्। ओके, आउनुहोस्, विशेष गरेर हाम्रो नेपाली समाजमा बुझ्ने क्षमता बहुत राम्रो छ, छिटो छिटो कुरो बुझिन्छ। तर मलाई जहाँसम्म लाग्दछ, मैले यो 20-25 वर्षको मेरो नेपाल यात्रा, नेपाली समाजसँग घुलमिल भएर कार्य गर्दा नेपाली समाजमा धेरै कुरोको जरुरत छैन। अहङ्कारलाई विसर्जन गर्ने जरुरत छ। अहङ्कार, किन नेपाली समाजमा सद्गुरु प्राय बहुत कम्ती मात्रामा, बल्ल यो अहिलेको यो 15-20 वर्षमा सद्गुरु के हो, सत्सङ्ग के हो, धर्म के हो हामीले बुझ्न थालेका छौँ। नभए नेपालको अध्यात्मलाई गाइड गर्ने भनेको पुरोहितहरू हुन्। हाम्रा आदरणीय पुरोहितजीहरूले नेपालको धर्मलाई, नेपालको अध्यात्मलाई गाइड गर्दछ। र मैले देखेको हिसाबले अत्यन्त विनम्रतापूर्वक मैले भन्नु पर्दाखेरि पुरोहित, आदरणीय पुरोहितजीहरूले कर्मकाण्ड गर्न त जान्नुहुन्छ, तर धर्मको ज्ञान बिल्कुल हुँदैन। धर्मको ज्ञान बिल्कुल, मबाट यी कुराहरू सुनेपछि निश्चित रूपमा उहाँहरू नाराज हुनुहुन्छ होला। धर्मको ज्ञान बिल्कुल हुँदैन। र केवल पुरोहित भनेको सत्यनारायण कथाहरू गर्ने पण्डितहरू मात्रै होइन। हाम्रो सम्प्रदायमा पनि जसले धर्मलाई मात्र आफ्नो आजीविकाको साधन बनाएको छ, जुन पण्डित पुरोहितहरूले पारायण गरेर, वाणी चर्चा गरेर, भागवत कथा गरेर मात्र आफ्नो घर शिष्य प्रशिष्यहरू बनाएर स्वार्थ सिद्ध गर्ने मात्रै जसले मनमा बनाएको छ, यो कर्मकाण्डकै प्रारूप हो। यसले इन्फर्मेसन त जान्छ,
तर जुन धर्मले जीवन परिवर्तन हुन्छ त्यो धर्मको विकास हुँदैन। त्यो धर्मको विकास हुन बहुत गाह्रो हुन्छ। त्यसकारणले अर्जुनले बडा मीठा प्रश्न गरेका छन्। अर्जुन जस्तो शिष्य, अर्जुन जस्तो आज्ञाकारी सेवक हुन बहुत जरुरी छ। हेर्नुहोस् यो श्लोक, अर्जुन उवाच अयते श्रद्धयोपेतो योगाच्चलितमानस अप्राप्य योग संसिद्धिं काम गतिम कृष्ण गच्छति। अहिले जब यो हिजोको कार्यक्रमको विश्राममा मैले यो कुरो निवेदन गरेको थिएँ कि जो व्यक्ति बचपनदेखि भक्ति पाएन अथवा बचपनदेखि पाएको भक्ति जवानीमा आएपछि अजामिल जस्तो भक्ति भ्रष्ट भयो, योग भ्रष्ट भयो। जवानीमा पायो भने प्रौढावस्थामा गएर कुनै न कुनै यस्तो खालको संजोग बन्यो जसले गर्दा हाम्रो योग, हाम्रो भक्ति, हाम्रो श्रद्धा भ्रष्ट भयो। अथवा वृद्धावस्थामा यानी ओभर 60, ओभर 70 पछि भक्ति पायो। तर भक्ति पाए तापनि भक्तिलाई प्राणपूर्ण ढङ्गले अत्यन्त समर्पित भएर भक्ति गर्न सके। बस गुरु गर्नुपर्ने थियो, त्यसकारणले गुरु गर्यो। तर जुन प्रकारले समर्पित भएर, एकाकार भएर, एकान्त भावले, जुन अत्यन्त श्रद्धापूर्वक बताएको बाटोमा लाग्नु पर्ने थियो त्यति हुन सकेन। तर काम सुरु गर्यो, काम सुरु गरेको छ। सुरु गर्दा गर्दै यदि बीचमा साधकको मृत्यु भयो भने के त्यो साधक, त्यो शिष्य, उसको त्यो योग नष्टभ्रष्ट हुन्छ? बस यही प्रसङ्गलाई भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ। हेर्नुहोस् अर्जुनले प्रश्न गर्दैछन्। कृष्ण सम्बोधन बहुत सुन्दर मिठो सम्बोधन गरेको छ। कृष्ण, हे कृष्ण। यहाँ कृष्ण शब्द प्रत्येक सम्बोधन पछाडि कुनै न कुनै रहस्य हुन्छ। यहाँ कृष्ण शब्दको अर्थ हो सम्पूर्ण ज्ञानले ओतप्रोत भएको, जो सर्वज्ञ हुनुहुन्छ, जसको ज्ञान सार्वकालिक छ, यानी कुनै पनि समयमा जसको ज्ञान पुरानो हुँदैन, नित्य नूतन हुन्छ, नयाँ नयाँ हुन्छ, कहिल्यै पनि पुरानो हुँदैन। र कृष्ण त्यो व्यक्ति हो जसको शरणमा गएपछि मुक्ति सुनिश्चित छ। किनभने कृष्णको शब्दको अर्थ हो जसले आकर्षण गर्दछ, जसले हाम्रो शरीरलाई, हाम्रो इन्द्रियलाई, हाम्रो मनलाई, हाम्रो चेतनालाई जसले आकर्षण गरेर बरबस आफ्नो शरणमा लिन सक्दछ त्यो कृष्ण हो। त्यसकारणले यो खालको एउटा भावले सुसम्पन्न भएर अर्जुन प्रश्न गर्दैछन्। हे कृष्ण, श्रद्धया उपेत, श्रद्धापूर्वक, बहुत भावले हेर्नु होला, श्रद्धया उपेत, श्रद्धाले युक्त भएर साधन गर्न थाल्यो। साधन गर्न थालेपछि श्रद्धाले युक्तता छ। श्रद्धया उपेत, श्रद्धाले युक्त भएर, अथवा साधन जुन बताएको जुन साधन छ त्यो साधन प्रति श्रद्धा त छ। तर श्रद्धा भए तापनि अयति, अयतिको अर्थ हो प्रयत्न जसको शिथिल छ। यो अलिकति शब्द प्रश्न बुझ्नु भयो भने उत्तर बुझ्न सजिलो हुन्छ। अर्जुनले प्रश्न गर्दैछन् त्यो खालको साधक, त्यो खालको श्रद्धालु, त्यो खालको योगको विद्यार्थी अथवा भक्तिको विद्यार्थी कस्तो खालको भन्दा श्रद्धया उपेत। श्रद्धा छैन होइन, श्रद्धा नहुने व्यक्ति त यो प्रसङ्गमा आउँदै आउँदैन। जो श्रद्धालु छ त्यो मात्रै आउँदछ। त्यसकारणले श्रद्धया उपेत,
श्रद्धाले युक्त भएको तर अयति ही पहिलो शब्द छ नि अयति अयतिको अर्थ हो श्रद्धाले युक्त भएपछि जुन काम गर्नुपर्ने हो त्यो काममा शिथिलता छ। भरे गर्छु भोलि गर्छु जस्तो मानिलिनुहोस् तपाईँ कथा सुन्नका लागि आउनुभयो आउँदाखेरि 7 दिनसम्म त त्यो माहौलले गर्दाखेरि 7 दिन 9 दिनसम्म बडा आनन्दपूर्वक पूरा भक्ति देखाएर जोश जागरको साथमा भक्तिमा लाग्नु अनि मनमा संकल्प पनि गर्नुभयो अब गुरुदेवलाई कहिल्यै छोड्दिन पक्का आज त मलाई अनुकूल छैन तर एउटा समय आएपछि म ज्ञान पनि लिन्छु अनि म अब बिस्तारै बिस्तारै यो जीवनलाई संसारको सबै कार्य गरेर विवेकपूर्वक होशपूर्वक जागृतिपूर्वक अनुशासनपूर्वक मर्यादापूर्वक संसारको तमाम कार्य जो मैले आफ्नो जिम्मेवारीमा पाएको छु त्यो कार्य गर्दै गर्दै तर म मेरो जीवनलाई अब सामान्य होइन म परमात्माको चरणको परम चञ्चरीक बनाउँछु भन्ने 7 दिनमा भाव पनि भयो। तर अब कथा सकियो गुरुदेव आफ्नो बाटो जानुभयो तपाईहरु आफ्नो आफ्नो घरमा हुनुहुन्छ अब घरको व्यवहारले गाँज्न थाल्यो फेरि त्यो 7 दिनसम्म जुन क्लिननेस भएको थियो अब फेरि घरको व्यवहारले बिस्तारो बिस्तारो जीवनमा खिया पर्न थाल्यो अनि थालेपछि अब बिस्तारो बिस्तारो त्यो जुन भक्ति 7 दिनको जुन त्यो भावले जुन एउटा राम्रो बनाएको थियो त्यसमा अब खिया लाग्न थाल्यो त्यसमा अब कल्मस लाग्न थाल्यो मोह पुनः उत्पन्न हुन थालेपछि के हुन्छ भन्दा मनमा यो हुन्छ नै यो काम त मैले गर्नुपर्छ गुरुदेवले मन्त्र दिएर जानुभयो जप गर्नुपर्दछ गुरुदेवले भन्नुभएको छ संसारमा यति कुरोमा होश राख्नु यसलाई दृढतापूर्वक पालन गर्न नसकेर अयतिको अर्थ हो त्यो दृढतापूर्वक पालन गर्नुभन्दा अलिक शिथिल भएर चल्छ चलेगा भन्ने हुन्छ नि ठीक छ जस्तो मैले बार बार निवेदन गर्दछु अब यो हाम्रो गीता स्वाध्याय अहिले अनुष्ठान नै जस्तो छ एकदम तर मैले बार बार निवेदन गरेको छु त्यसको अर्थ यो होइन कि तपाईहरु मेरो गीता सुन्नुहोस् भनेर अब यसमा दुई जना यदि कुनै दिन आउट हुनुभयो भने फरक केही पनि पर्दैन कोही बेला म भरोडामा या कहीँ पनि कथा गर्दाखेरि बडो भावपूर्वक कुनै अहंकार होइन अहंकार विगलित भएर अत्यन्त भावपूर्वक म के भन्दछु भने अब म निश्चित गरेर व्यास गादीमा एउटा संकल्पपूर्वक बसिसके कोही आएनन् भने सामने खम्बालाई श्रोता बनाएर पनि म कथा त गर्छु श्रोता खम्बालाई बनाएर पनि कथा गर्छु तर अब सुनेको कुरो कसले कति ग्रहण गर्न सक्दछ त्यो श्रोतामाथि निर्भर पर्दछ भन्न विनम्रतापूर्वक म निवेदन गर्दछु। अयति शब्दको अर्थ हो कि शिथिल हुँदै जाने बस ठीक छ पछि गरौँला न पछि हुन्छ नि पछि गर्दा हुन्छ नै धर्मको कार्यमा पुण्यको कार्यमा साधनाको कार्यमा मान लो हामीले नियम बनाएको छौं आज हामी यति माला जप्ने अथवा बेलुका आरती गर्दा बिहान आरती गर्दा गुरुदेवलाई स्मरण गरेर गुरुदेवले दिनुभएको जुन परमात्माको नाम छ यति हामी जप गर्ने भन्दा एक दिन हामीले आफ्नो श्रद्धालाई अलिकति अयति गरेपछि के हुन्छ त्यो धेरै लामो समयसम्म त्यसले बिथोल दिन्छ हाम्रो साधनामा त्यसकारणले समय भएन भने पनि अलिकति समय निकालेर भए पनि साधनामा बस्नु पर्दछ साधना अवश्य गर्नुपर्दछ। अयति माने ढिला ढाला चलेगा यस्तो शिथिल भएको व्यक्ति योगबाट चलित मानसः विचलित मन वाला
अनि असंयमी जुन मान्छे छ, योग संसिद्धिम, योगको परम सिद्धिलाई, योगको सिद्धि के हो? योग हामीले सुरु गर्यौं, त्यो साधना हो। हामी साधक छौं, योग गर्ने योगी साधक भयो। योगमा हामी लाग्यौं, त्यो साधना भयो। अब सिद्धि के हो भने हामीलाई विश्वास होस्, हाम्रा आँखाका अगाडि नआए तापनि प्रभुको त्यो अत्यन्त महिमा मण्डित स्वरूपको दर्शन नभए तापनि हामीलाई आफूलाई विश्वास होस्, मेरो भित्र परमात्माको वास भइसकेको छ, मेरो भित्र परमात्माको आगमन भइसकेको छ, त्यस्तो विश्वास होस्। कसरी विश्वास हुन्छ भने भित्रबाट हामीबाट अब नराम्रो काम प्राय हुँदैन। जानी जानिकन खानपानमा होस्, रहन सहनमा होस्, आचरण पक्षमा होस्, जानी जानिकन अब हाम्रोबाट पाप हुँदैन। जसलाई बार बार धुनु पर्ला त्यो पाप हुँदैन। अनि पाप नभएपछि हाम्रो भित्र एउटा निर्भयता आउँदछ। बस कालको पनि डर रहँदैन। अद्यवापि शताब्देवा कोही मतलब छैन, कारण एउटा भित्र दृढ विश्वास आउँदछ कि सद्गुरु महाराज मेरोमा हुनुहुन्छ, अथवा त परमात्माको आगमन मेरो। कतिजना भक्तहरू आउँछन् अनि आएर कुरो गर्दाखेरि कस्तो चल्दैछ, के चल्दैछ इत्यादि सोद्धा, यदि घरमा अप्ठ्यारो छ भने पनि अथवा व्यवहारमा अप्ठ्यारो छ भने पनि रटिरटाई एक शब्द हुन्छ। अब यसमा कति भरोसा छ त्यो शिष्यमाथि निर्भर रहन्छ, त्यो साधकमाथि निर्भर रहन्छ। तर के भन्छन्, आप हैं ना, हमें क्या चिंता है, हजुर हुनुहुन्छ, मलाई के चिन्ता छ। शब्द बहुत सुन्दर छ, शब्दमा कोही कमी छैन। आप हैं ना, तपाईको प्रेजेन्सले, तपाईलाई जब हामीले परमात्मालाई, सद्गुरुलाई, जसलाई पनि हामी भन्छौँ हजुरसँग समर्पित भएछ, अब म के चिन्ता गर्नु, सब गाडी हजुरको आशीर्वाद र कृपाले चल्छ। तर यो शब्द बोल्ने मात्रै शब्द हो अथवा त यसमा समर्पण पनि छ। बोल्न त सजिलो हुन्छ, तर यसलाई भरोसा गर्न बडा गाह्रो हुन्छ। त्यसकारणले शब्द यहाँ कृष्ण प्रयोग गर्नुहुन्छ कि योग संसिद्धिम, योगको सिद्धि। योगको सिद्धिको अर्थ हो परमात्माको मेरो भित्र आगमन भएको छ भन्ने पूर्ण विश्वास। अनि हुन्छ विश्वास। योग संसिद्धिम, अप्राप्य, प्राप्त नगरेर, अप्राप्य प्राप्त नगरेर काम गतिम गच्छति, त्यो साधक कुन गतिलाई प्राप्त गर्दछ। फेरि एकपल्ट सुन्नुहोस्, बडो भावपूर्वक सुन्नुहोस्। प्रश्न अर्जुनको के छ, मैले कुरो त सबै भनिदिसकेको छु। एउटा साधक आयो, अब साधक आएपछि, सद्गुरुको शरणमा आएपछि श्रद्धा पनि छ। श्रद्धया उपेत, श्रद्धा छ, श्रद्धामा कोही कमी छैन। फोटो पनि राखेको छ गुरुदेवको, अनि याद पनि गर्दछ, श्रद्धा छ। तर श्रद्धा फोटो राख्नमा श्रद्धा छ, 2-4 पैसा गोजीबाट निकालेर दिनमा श्रद्धा छ, तर गुरुले भनेको वचनलाई अक्षरशः पालन गर्नमा अयति शिथिल छ। शिथिल छ। कोही बेला सधैँ गीता सुन्न आउने नौजवानहरू यहाँबाट हराएको पनि देख्दछु। हराएको देख्दा किन हरायो, के भयो भनेर कोही बेला सम्पर्क भयो भने सोद्धा मेहमानहरू आइरहे। त्यही समयमा बजार जानु पर्यो। अब कुनै टेक्निकल प्रब्लम हुन्छ त्यो अलग कुरो, जस्तो अब इन्टरनेट रहेन, यी सब कुराहरू आफ्नो ठाउँमा छन्। तर यदि हर प्रकारले त्यो समयलाई साँचेर त्यो समयमा आइपरेका कुराहरूलाई यदि पन्छाउँदा हुन्थ्यो भने
ती कुराहरूलाई नपन्छाएर अनि भगवत गीतालाई चाहिँ पन्छाइयो भने अयति साधनामा शिथिलता है, चलेगा नहीं चलेगा, चल्नु हुँदैन। साधकले कृत संकल्प भएर लाग्नु पर्दछ। त्यसकारणले त्यो कस्तो छ भन्दा चलित मानसः विचलित मन छ, मनमा पूरा एकदम जस्तो भन्यो नि, अघि मैले उदाहरण दिएँ नि, आपकी कृपा है भन्न चाहिँ भन्यो तर भित्र त्यो चञ्चलता छ र भित्र पुरा मक्कमता जसलाई भनिन्छ, पुरा त्यो व्यवस्थित रूपमा, त्यो पुरा ठोस रूपमा मन एकाग्र छैन, चञ्चल मन छ, विचलित मन छ। यस्तो खालको योगबाट योग सिद्धि प्राप्त नभएको साधकको गति के हुन्छ, यानी यसै बीचमा ऊ मर्यो भने उसको गति के हुन्छ। अर्को पनि सुन्नुहोस्, कहीं यस्तो त हुँदैन भनेर अर्जुनले अब एउटा उदाहरण दिएर कृष्णलाई सोध्दै हुनुहुन्छ। हेर्नुहोस्, यस्तो त हुँदैन भनेर यो जुन 38वां श्लोक हो यसलाई हेर्नुहोस्। कच्चिन्नो भय विभ्रष्टस् छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढ़ो ब्रह्मण पथि। कच्चिन्नो भय विभ्रष्टस् छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढ़ो ब्रह्मण पथि। बहुत सुंदर श्लोक छ, हेर्नुहोस्। कच्चित न उभय विभ्रष्ट छिन्नाभ्रम इव नश्यति अप्रतिष्ठ महाबाहो विमूढ़ ब्रह्मण पथि। महाबाहो, हे अर्जुन भन्दछन्, हे महाबाहु श्री कृष्ण, अप्रतिष्ठ। अब यो साधक कस्तो भयो भने अप्रतिष्ठ भनेको संसारको आश्रयबाट पनि रहित भयो, यानी उस संसारलाई पनि छोड्न थाल्यो। ना मबाट अब यो संसार हुँदैन, मबाट यो अब यस्तो हुँदैन, मैले त घरद्वार छोड्दछु, म त यस्तो गर्दछु, खानपान मिलेन, यो भएन त्यो भएन भनेर अप्रतिष्ठ संसारबाट पनि अलग भयो। तर अर्को कुरो के छ, ब्रह्मण, ब्रह्मको प्राप्ति पनि भएन, साधनामा परिपक्व पनि भएन। अब संसारबाट ऊ किन हट्यो? तपाईँहरू हेर्नु, संसारमा यस्ता खालका साधकहरूको कमी छैन। संसारमा आफ्नो तुजुक बताउनका लागि, नै म एकदम ठुलो भक्त भएँ, अब म यो सब गर्दिन, यो गर्दिन, त्यो गर्दिन भनेर तुजुक देखाउने खालका श्रद्धा पूरा हुँदैन भित्र। तर मान्छेहरूलाई प्रभावित बनाउनका लागि आफ्नो भित्र परिपक्वता कम छ, तर साथीहरूलाई आफ्ना कुल कुटुम्बहरूमा प्रभावित बनाउनका लागि मैले त यो सब कुरो छोड्देँ, मैले यो कुरो छोड्देँ, यस्तो कुरो छोड्देँ भनेर पाखण्ड गर्दछ। अब त्यो हुँदा के हुन्छ भने संसारले विचार गर्यो, अरो यो त भक्त भएछ, ठिक छ हुन देऊ, संसार पनि छुट्यो। तर पाखण्ड भित्र छ, देखावटी धेरै छ, कृत्रिमता धेरै छ, असलियत भित्र कम छ। त्यसले गर्दा के भयो भने ब्रह्मण, परमात्माको प्राप्ति रूपी पथि भनेको बाटोमा विमूढ, अत्यन्त मोहित भएको छ। यानी अब मान्छेहरूमा प्रतिष्ठा बनाउनका लागि म यस्तो उस्तो हाबी जाबी गरेर अलिकति चुरीफुरी देखाएर अगाडि त बढ्यो, तर श्रद्धाको कमी छ, भित्र परिपक्वताको कमी छ, साधनामा मरिमेटिएर लाग्ने जुन उत्साह हो त्यसको कमी छ। त्यसले गर्दा भयो के भन्दाखेरि ब्रह्म प्राप्ति पनि भएन, त्यो बाटोमा परिपूर्ण रूपमा लाग्न पनि सकेन। उभय विभ्रष्ट, कच्चित उभय विभ्रष्ट। उभय विभ्रष्ट भनेको उभयक शब्दको अर्थ हो दुवैतिरबाट भ्रष्ट भएको, यानी दुवैतिरबाट नाश भएको। कारण
हेर्नुहोस्, हमेशा जब तपाईँ हिँड्नुहुन्छ थाहा हुँदैन, हिँडिरहन्छ, तर हिँड्दाखेरि के हुन्छ भने एउटा गोडाले टेक्यो, त्यो गोडाले जमिनलाई राम्रो पक्रेपछि मात्रै अर्को गोडाले अर्कोपट्टि आपसे आप उठ्छ। तर सानो बालकहरूलाई यो ध्यान हुँदैन, त्यसकारणले एउटा गोडाले राम्रो नटेकिकन अर्को गोडातिर जाँदाखेरि अनि बालक लडखडाउँदछ, त्यसकारणले शास्त्रमा मूर्खका लागि पनि बाल शब्दको प्रयोग भएको छ। बालानाम सुखबोधाय, विषयको अत्यन्त अज्ञात अवस्थालाई पनि बालक शब्दले सम्बोधन गरेको छ। तर योग्य व्यक्ति के गर्दछ, एक ठाउँ जमाउँदछ पैर अनि अर्को गोडा उठ्दछ र अर्को जमाउँदछ। यो आपसे आप हुने कुरो, यसमा कुनै विचार गर्नुपर्ने, मन आपसे आप मनले यो क्रियाहरू गरिरहेको हुन्छ। साधना जगतमा पनि संसारलाई तुरन्त छोडिहाल्नु हुँदैन। तुरन्त संसारलाई छोडेर त्यो संसारमा चुरीफुरी देखाउने जरुरत छैन। संसारमा बसी बसिकन संसारको सबै प्रकारको कुरोलाई उपयोग गर्दै आफ्नो गुरुदेवले दिएको नाम उपदेशको आधारमा अर्को गोडा जमाउनको लागि, यानी अध्यात्मको पन्थमा आफ्नो गोडालाई मजबुत बनाउनका लागि पहिले यसलाई छोड्नु हुँदैन, यसलाई टेकिराख्नु पर्दछ। किनभने शरीर निर्वाह पनि त एउटा ठुलो कुरो हुन्छ। आजै चुरीफुरी देखाएर हिँड्यो भने शरीरको निर्वाह नै हुने भएन भने गर्ने के? मलाई नेपालबाट दुईजना व्यक्तिले, एउटा अलिक बुढो मान्छेले, म कथामा आएको देख्दिनँ, नाम बिल्कुल कसैको भन्दिनँ, गडबड हुन्छ। बुढो मान्छेले मलाई एकपल्ट भन्नुभयो, गुरुदेव मलाई यो घरमा बस्ने बिल्कुल इच्छा छैन। धर्मपत्नी थिइन्, धर्मपत्नीको परमधाम गमन भयो अनि परमधाम गमन भएपछि छोराहरूको बीचमा केही न केही गडबड भएछ। बाउले मिलाउन सकेनन्, मिलाउन नसकेपछि दिक्क लागेर अब घर छोड्नु। मैले भने आउनुहोस् मसँग अलिक दिन बस्नुहोस्, म काठमाडौँमै थिएँ त्यतिखेर। बसेको 2-3 दिन मात्रै बस्दाखेरि छोरो दौडेर आएर एकदम, होइन म त तपाईँलाई लिएर जान्छु, कहाँ यहाँ आश्रममा बस्नुभएको, यहाँ त न नुहाउने पानी तातो पानी छ, न यहाँ खानपिन राम्रो छ, न यहाँ ठिक छ। म जस्तै नै म ट्रिटमेन्ट दिँदै थिएँ, भक्तहरूलाई ट्रिटमेन्टमा म कमी राख्दिनँ। तर के भयो भने छोरो बोलाउन आयो अनि मलाई आएर अब यो बोलाउन आयो जानै पर्छ होला भन्नुभयो। मैले भने बहुत राम्रो, जानुहोस् भने बेग लिएर गएँ। पछि 2 दिन सत्सङ्गमै आएँ। मैले किन जान दिएँ, किन भन्दा म यति वर्ष गुरुजी मङ्गलदासजीको शिष्य हुनाले, परमहंस कृष्ण प्रियाचार्यजीको यो महिमापूर्ण गादीको एउटा सेवक भएको हुनाले र यति वर्षको लामो एउटा अनुभव पनि मेरो जीवनमा भएको हुनाले मैले आँखाबाट चाल पाएँ। आश्रममा अव्यवस्था भयो, शरीरमा राम्रो भएन, उमेर पनि भएको छ, बिमार हुन सक्छन्, पठाउँदै राम्रो। त्यो जुन कट्टर, त्यो जुन एउटा कार्यम वा साधयम देहम वा पातयम, म यो कार्य गरेरै छोड्छु, भले यसका लागि शरीर समाप्त होस्, आई डोन्ट केयर, म यो शरीरलाई मतलब राख्दिनँ भन्ने त्यो जुन संकल्प छ, त्यो संकल्पको बहुत कमी हुन्छ। एउटा नौजवानले घरमा पत्नीसँग बहुत खटपट भएछ, क्या हो अब म यो घर छोडेर हिँड्छु। मैले भने अहिले नछोड, अलिक दिन बस, बहुत गाह्रो हुन्छ। हामी साधुहरूलाई अप्ठ्यारो छैन, उठ जोगी फड्का छाला भन्छन् नि, हामीलाई केही अप्ठ्यारो, म हेर्छु गृहस्थहरूको धेरै ताना बाना हुन्छ। त्यसले गर्दा अर्को आश्रममा प्रवेश गर्नुभन्दा पहिले यो आश्रममा गोडा मजाले टेकेर बस्नु र अनि मात्रै अर्कोतिर पाइला चाल्ने। यहाँ के भयो भन्दा उभय विभ्रष्ट। अब तुजुक देखाउनका लागि म यस्तो भनेर, ऊ त धर्म मार्गमा हिँड्यो भने योगीको मार्गमा हिँड्यो,
यता संसार प्रतिको आकर्षण छँदैछ, तर संसार छोड्ने निश्चित गरे। अब संसार पनि रहेन, माया मिलिन राम, दोनों बपुरे डुब मरे। न त परमात्मा मिले न संसारै मिल्यो, उभय विभ्रष्ट। दुवैतिरबाट भ्रष्ट भएको यो साधक कच्चित के छिन्ना भ्रम इव। आकाशमा बादल टन्न बादल लागेको छ, तर अलिकति हावा लाग्ने बित्तिकै जसरी बादलहरू छिन्ना भ्रम, अभ्रम भनेको आकाश छिन्न भिन्न बादल भएको झैं अब अहिले बरोडामा आसपासमा धेरै 300-400 किलोमिटरमा पानी आइसक्यो, तर यहाँ लगभग म छतमा विश्राम गर्दछु, राति पानी छिट्याउँदछन्, तर पानी छिट्याए तापनि त्यहाँनिर के भन्दछ, पानी पर्दैन, बादल टन्न लागेको हुन्छ। अब त पानी परेर अलिकति चिसो शान्त हुन्छ होला भन्नु हुँदैन, तर बादल लाग्दछन्, फेरि हट्दछन् बादल। आकाशमा हावाले बादल यताउता बनाइन्छ। जसरी एक आपसमा बादल जसरी भ्रष्ट हुन्छन् भने छिन्न भिन्न हुन्छन् बादल, त्यसरी नै यो साधक नष्टता हुँदैन। यो न नश्यति के नास्ता हुँदैन यसको, किनभने संसारबाट पनि अलग भयो। परमार्थको मार्गमा, ब्रह्म प्राप्तिको पूर्ण मार्गमा पनि यो पूर्ण रूपमा प्रवेश गर्न सकेन। त्यसकारणले यस्तो साधक नष्टता हुँदैन प्रभु भनेर सोधेपछि अब भगवान श्री कृष्णले भन्नुहुन्छ। त्योभन्दा पहिले अझै एउटा श्लोक अर्जुनले यसमा कृष्णलाई क्लियर गर्न, मेरो प्रश्न के हो भनेर क्लियर गर्न खोज्दै हुनुहुन्छ। सुन्नुहोस्। एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्य शेषतः तदन्यः संशयश्चास्य छेत्ता न ह्युपपद्यते। एतत् मे संशयं कृष्ण छेत्तुम अर्हसि अशेषतः त्वत् अन्यः संशयस्य अस्य छेत्ता न हि उपपद्यते। बहुत सुंदर श्लोक छ। कृष्ण अर्जुन का लागि सब कुछ, एभ्रिथिङ, सबै कुरो कृष्णम वन्दे जगद्गुरु। त्यसकारणले जगद्गुरुको रूपमा कृष्णलाई पाएपछि अर्जुनले यो कुरो भने के भन्छन् अर्जुनले, हेर्नुहोस्। हे कृष्ण, फेरि शब्द कृष्ण, हे कृष्ण, हे परिपूर्णतम परमात्मा, एतत् मे संशयम, मे एतत् संशयम, मेरो यो जुन शंका छ, किनभने अब युद्धमा प्रवेश गर्नु छ। अर्जुनलाई थाहा छ मेरो साधना परिपक्व छैन, युद्धमा म मारिन पनि सक्दछु। युद्ध त एउटा यस्तो खालको एउटा कुनै त्यसको ठेगानै छैन। हामी पनि जित्न सक्दछौँ, कौरवहरूले पनि जित्न सक्दछन्। तसर्थ यदि केही भइहाल्यो भने के हुन्छ स्थिति मेरो, किन मैले भक्ति गरेर म परिपक्वता भएको छुइनँ। त्यसकारणले अर्जुनले भन्दछन् एतत् मे संशयम, यो मेरो संशयलाई, यो मेरो सन्देहलाई, यो मेरो जुन शंका छ त्यसलाई अशेषतः छेत्तुम अर्हसि अशेषतः। अशेषतः भनेको सम्पूर्ण रूपले छेत्तुम समाप्त गर्नका लागि, काट्न, मेरो संशयलाई काट्नका लागि, समाप्त गर्नका लागि अर्हसि, हजुर नै योग्य हुनुहुन्छ। हि किनकि अस्य संशयस्य, तर हेर्नुहोस्, संशयस्य अस्य, अस्य भनेको यो संशयस्य मेरो शंकाको, छेत्ता काट्नेवाला, त्वत् अन्य तपाईदेखि अर्को कोही पनि न उपपद्यते, मैले यो संसारमा देखेको छुइनँ, कोही अर्को मैले पाएको छुइनँ। अर्जुनले अब अन्तिममा सायद श्री कृष्णले
मलाई उत्तर दिनुहुन्न कि म योग्य छुइनँ कि भन्दाखेरि अलिकति कृष्णको शब्दले पूजा गर्नु। किनभने म कोही बेला त्यो शब्द हजुरहरूलाई निवेदन गर्दछु। प्रणामी परम्पराको सेवा पूजामा बिहान बेलुकाको जुन सेवा पूजा छ, यति राम्रो सेवा पूजा छ। जुन दिन तपाईहरू प्रवेश गर्नुहुन्छ, प्रवेश गरेर सेवा पूजा प्रारम्भ गर्नुहुन्छ, आश्चर्य गर्नुहुन्छ। अहिले तपाईहरू 2-4 वेदका मन्त्र, पुराणका श्लोकहरू बोल्नुहुन्छ, तर तपाईहरूलाई केही पनि याद हुँदैन यसमा के लेखेको छ भनेर। तर जुन प्रणामी परम्पराको सेवा पूजा हो सबै हिन्दीमा छ। त्यसकारणले बोल्दै जानुहोस्, तपाईलाई परमात्मा प्रति समर्पण के हो, भाव के हो, सखीले के पुकार गर्दैछन्, सबै कुरो तपाईलाई आफै नै, किनभने हिन्दीका सरल शब्दहरू छन्, याद हुँदै जान्छ। त्यसकारणले हिन्दीको एउटा पद छ सद्गुरुको लागि, के भन्छन्? समझे बुझे गुरु के जे साधो भाई, समझे बुझे गुरु की जे। बेलुकाको गौरी भनिन्छ यसलाई। आरती भन्दा पहिले गाउने यी कविता, यी बाणीहरू। महात्मा भन्नुहुन्छ सम्झी बुझी, 2टा शब्द राखेको छ। सम्झी राम्ररी सम्झेर, बुझी भनेको राम्ररी बुझेर, गुरु कीजे गुरुदेव स्वीकार गर्नु। गुरुदेव मेरो वहाँ गुरुदेव हुनुहुन्छ भनेर गुरुलाई स्वीकार गर्नु। किन? यह तो सौदा परम अमोलक, निरखे परखे केले। यह तो सौदा, यो जुन सौदा तपाईँ किन्दै हुनुहुन्छ, यो बडा गजबको सौदा छ। यो सामान्य कुरो होइन। एउटा सामान बजारबाट किनेर लिएर आयो, ठिक छैन, भोलि फर्काउँदा हुन्छ, अथवा फर्काएन भने पनि ओके ठिक छ, यो किनेर कुरो हटाओ, पछि अर्को कुरो किनौला। नै, यह तो सौदा। यो सौदा के हो भने आफ्नो जीवनलाई परमात्माको चरणमा पुर्याउनको लागि प्रयत्न रूपी सौदा छ। हेर्नुहोस्, त्यसकारणले माहेश्वर तन्त्रमा शिवजीले पार्वतीलाई भनेको छ, गुरवः सन्ति बहुत। गुरुहरू, सद्गुरु एउटा मात्रै हुन्छ, सद्गुरु 2-4 हुँदैन, एउटै मात्रै सद्गुरु हुन्छ। कण्ठी भले कोहीसँग पनि बाँधेको होस्, तर कण्ठी बाँधेकोलाई सद्गुरु सबैलाई भनिन्छ भन्ने कुरो होइन। त्यसकारणले कबीरले भने, कान फुका गुरु हद का, बेहद का गुरु और। संजोगवश कानमा, अब गाउँमा भएको बेला अब हामीलाई धेरै कुरो थाहा छैन, कोही एउटा सामान्य व्यक्ति आउनुभयो, धर्मको कुरो सुनाउनु भयो, कान फुकेर जानुभयो, अनि जानुभयो, आफूलाई थाहै छैन को हो के हो, उहाँको स्थिति कस्तो छ, उहाँको जीवन कस्तो छ। ठिक छ, एउटा प्रसङ्ग पाइयो, उहाँलाई अवश्य प्रणाम गर्ने। तर सद्गुरु को हुन्छ जसमाथि जीवनको पूर्ण भरोसा गर्न सकिन्छ। दृढ इन चरण न केरो भरोसा। मीराले जुन शब्द भनेकी छन्, मोहे लागे लगन गुरु चरणन के। किन? चरण बिना मोहे कछु नै। मीराले भन्दछिन्, भव सागर सब तरन कठिन। यो भव सागर तर्न बडा गाह्रो थियो। भव सागर सब सुख गयो है, फिकर नहीं मोहे तरनन के। मोहे लागी लगन चरण। यत्रो भव सागर, देवताहरूले पनि पार नपाउने भव सागर मेरा लागि सजिलो भयो। किन? सद्गुरु मलाई प्राप्त। मोहे लागी लगन चरण। त्यसकारणले यहाँ अर्जुनले समर्पण भावले भन्दछन्, प्रभु मेरो एतत् में संशयम छेत्तुम अशेषतः संशयम छेत्तुम अर्हसि। हे कृष्ण, तपाईं नै सम्पूर्ण मेरा शङ्काहरूलाई काट्नका लागि, मेरा शङ्काहरूलाई निवारण गर्नका लागि हजुर समर्थ हुनुहुन्छ।
यह तो सौदा परम अमोलक निरखी परखी के लीजिए। बहुत अमोलक अमूल्य सौदा, भवसागर पार तरने सौदा, आफ्नो आध्यात्मिक जीवन को समर्पण को सौदा छ। यो सामान्य कुरो छैन। त्यसकारणले अर्जुनले पुरा विश्वास पूर्वक भन्छन्, हजुरले नै मेरा अशेष सम्पूर्ण शङ्काहरूलाई नाश गर्न सक्नुहुन्छ। अर्को कुरो, हजुरदेखि बाहेक यो संसारमा मेरो शङ्कालाई समाप्त गर्ने अरू कोही होला मलाई विश्वास छैन। त्यसकारणले हे प्रभु मलाई स्वीकार गर्नुहोस् भनेर अर्जुनले जब आफ्नो प्रश्न श्री कृष्णको चरणमा निवेदन गरे, निवेदित भएपछि शान्त भएर बसे। भगवानले अर्जुनमाथि दृष्टि डाल्नुभयो। अर्जुनले आफ्ना प्रश्नका आफ्ना खुल्दुलीहरूलाई, आफ्नो प्रश्नको बोझलाई मेरो चरणमा निवेदन गरेर अब ऊ निर्भर भएर अर्जुन बसे भनेपछि अनि अब कृष्ण बोल्न थाल्नुहुन्छ। कृष्णले भन्नुहुन्छ, श्री भगवानुवाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते नहि कल्याणकृत कश्चित् दुर्गतिम तात गच्छति। सुन्दर सुन्दर कृष्णका उत्तरहरू छन्। पार्थ, हे पार्थ, तस्य न इह न अमुत्र एव विनाशः विद्यते। हे पार्थ, त्यो साधकको न त यो लोकमा अथवा न त परलोकमा नै उसको विनाश हुन्छ। साधना गर्ने साधकको साधना कहिल्यै पनि विनाश हुँदैन। अर्जुनले सोधेका छन् नि, बादल झैँ नष्ट भ्रष्ट त हुँदैन, गर्दा गर्दै पुरा भएन, प्राण गयो, मृत्यु भयो। यो त भगवानले भन्नुहुन्छ, न यो लोकमा न परलोकमा कहिल्यै पनि साधना व्यर्थ जाँदैन। तात, हे प्रिय। प्रभुले पनि बडो सुन्दर शब्द प्रयोग गर्नु, तात। तात माने हे प्रिय। कल्याणकृत, आफ्नो आत्मा उद्धारको लागि कल्याणको कामनाले गरिएको कश्चित कुनै पनि, कल्याणको कामनाले गरेको कुनै पनि राम्रो साधना कश्चित दुर्गतिम न गच्छति, कुनै पनि प्रकारले कुनै पनि मनुष्यको दुर्गति हुँदैन, सद्गति नै हुन्छ। ऊ भले पार नपाओस् तर पनि उसको दुर्गति हुँदैन। हामी यसलाई उदाहरण दिँदा कसरी भन्छौँ भने, भक्तिको मार्ग सम्म बाटोमा हिँड्ने जस्तो मार्ग हो। जस्तो सम्म बाटोमा हिँड्यो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाटोमा अलिक पर 1 किलो 2 किलो 4 किलोमिटर पुगेपछि केही ठोकर लाग्यो, लड्यो बल्डाङ्गे। लडेपछि ओहो आइया भन्यो, आथा भन्यो, फेरि उठेर हेर्दाखेरि ऊ जहाँ लडेको छ त्यही नै छ। त्यसकारणले त्यहीँबाट उठ्यो, बाटो त धेरै कटिसकेको छ, फेरि अगाडि हिँड्छ। तर ज्ञानीहरूको समर्पण बिनाको जुन बाटो छ त्यो बाटो कस्तो भने एकदम रुखमा चढे जस्तो बाटो, उकालो भन्दा उकालो, एकदम उकालो बाटो। कथम काल चिप्लियो भने, गोडा यताउता भएर लड्यो भने जहाँबाट हिँडेको थियो उहीँ पुग्छ। उहाँ पुगुन्जेलसम्ममा लडीबडी गरेर तल पुग्दा जीवित रहन्छ कि रहँदैन, शरीरका कतिवटा पार्ट्सहरू टुटफुट भइसकेका हुन्छन्, कुन स्थितिमा पुग्दछ त्यसको पनि थाहा हुँदैन। त्यसकारणले समर्पणको बाटो, भक्तिको बाटो, निष्काम कर्म योगको बाटो यो यति राम्रो बाटो छ। जहाँ पुगेर ऊ लड्यो, साधक दौडिँदै पार उत्रिन सकेन, तर त्योभन्दा पहिले जीवन यात्रा पुरा भयो भने अर्को जन्ममा उसले गरेको कुनै पनि कुरोको नाश हुँदैन, बल्कि ब्याज सहित भगवानले पुनः उसलाई एउटा नयाँ प्रकारले प्रदान गर्नुहुन्छ। त्यो नयाँ प्रकार के हो त्यो कुरो भोलि हामीले सुनौला। बस आज यतिमै।